अस्म शुल्क घट्यो तर प्राथमिक निष्कासनमा कम्पनीको लागत थप बढ्यो। शुल्क घटाउँदा लागत कसरी बढ्छ? हामी बुझौँ यो भिडियोमा। सोमबार राजधानीमा आयोजित एक कार्यशालामा नेपाल धितोपत्र बोर्डले आइतबार नै अश्वास शुल्क घटाउने निर्णय गरेको जानकारी गरायो। नेपाल स्टक एक्सचेन्ज र नेप्सेले डेरिभेटिभ मार्केटको सम्भावना निष्कर्षमा आयोजना गरेको दुई दिन कार्यशालाको उद्घाटन सत्रमा बोल्दै बोर्ड अध्यक्ष रमेश सामालले उक्त जानकारी दिएका हुन्। उनले दिएको जानकारी अनुसार धितोपत्र बोर्ड तपाईँहरू जुन हामी सेयर भरिरहेछौँ त्यो धितोपत्र बोर्डले आश्वास शुल्क चाहिँ घटाउनु भएको छ। आइतबार नै बसेको सञ्चालक समितिको बैठकले अधिकतम आश्वास शुल्क 5 रुपियाँ कायम गर्ने निर्णय गरेका छ। उक्त निर्णय अनुसार सोमबारदेखि कुनै पनि लगानीकर्ताले प्राथमिक सेयर भर्दा 5 रुपियाँभन्दा बढी शुल्क तिर्नु पर्ने छैन। अझै पाउने प्राथमिक निष्कासनबाटै उक्त निर्णय लागू हुने हमालले घोषणा गरे। सम्भव आश्वास शुल्क पाउने आइपिओ नै घट्छ हमालले भने। अब हामीले जुन आइपिओ सधैँ भर्ने गरिरहेछौँ त्यो आइपिओ शुल्क कुनै ब्याङ्कले 100 रुपियाँ, कुनै ब्याङ्कले 20 रुपियाँ, कुनैले 10 रुपियाँ, कुनैले 25 रुपियाँ, कुनैले काटिरहेको थिएन, त्यो चाहिँ अब हामीलाई घटाएर 5 रुपियाँमा ल्याउनु भएछ। धितोपत्र बोर्डका अध्यक्ष आश्वास शुल्क न्यूनतम 10 रुपियाँबाट घटाएर 5 रुपियाँमा मात्रै सीमित गरेन, त्यसले उक्त 5 रुपियाँमा कसको कति भागभन्डा लाग्ने समेत सुनाए। 5 रुपियाँमा सबभन्दा बढी ब्याङ्कले लिन पाउनेछ, जस अनुसार ब्याङ्क वित्तीय संस्थाले 3 रुपियाँ लिन पाउनेछ भने 1-1 रुपियाँ बिक्री प्रबन्धक र केन्द्रीय निक्षेप प्रणाली भनेपछि सिडिएसले पाउनेछ। यसअघि न्यूनतम 10 रुपियाँबाट बाँडफाँड हुने गर्थ्यो। 10 रुपियाँबाट चाहिँ 1 रुपियाँ सिडिएसले लिने, 9 रुपियाँ बिक्री प्रबन्धकले लिने गर्थ्यो, राख्ने गर्थ्यो। अब चाहिँ जम्मा 5 रुपियाँ तोक्नु भएको छ। यसमा चाहिँ अब कसरी कम्पनीको लागत बढ्छ? यसअघिको निष्कासनमा न्यूनतम 10 रुपियाँ बिक्री प्रबन्धकले पाउने पर्ने नियम थियो, जसमा 1 रुपियाँ सिडिएसलाई दिएर 9 रुपियाँ बिक्री प्रबन्धकले राख्ने गरेका थिए। सुरु सुरुमा उनीहरूले 9 रुपियाँ राख्ने गरेका थिए, तर प्राथमिक निष्कासनमा अत्यधिक निवेदन पर्न थालेपछि कम्पनीहरूको निष्कासन लागत बढ्दै गएको थियो। जति धेरै आवेदन पर्यो त्यति धेरै नै निष्कासनकर्ता चाहिँ कम्पनीको आर्थिक दायित्व बढ्ने गर्थ्यो, किनकि प्रति आवेदनको सिडिएसले 2 रुपियाँ चार्ज गर्छ भने बाँडफाँडमा परेका आवेदनलाई थप 7 रुपियाँ चार्ज गर्ने गर्छ। त्यसैले गर्दा कम्पनीलाई 20 लाख आवेदन मात्रै पर्दा करिब करिब 50 लाख रुपियाँ आर्थिक भार पर्ने गर्छ, जुन लागत अत्यधिक भएपछि केही बिक्री प्रबन्धकले आफूले पाउने 9 रुपियाँमा 4 रुपियाँसम्म कम्पनीलाई नै फिर्ता दिने गरेका थिए। किन उनीहरूले 4 रुपियाँ फिर्ता दिने गरेका हुन्? नियमअनुसार बिक्री प्रबन्धकले कम्पनीलाई फिर्ता दिनै पर्छ भन्ने थिएन, तर बिक्री प्रबन्धक बीच चलेको अस्वस्थ प्रतिस्पर्धाले गर्दा उनीहरू व्यापार ल्याउन उक्त रकम फिर्ता दिने गरेका थिए। एक बिक्री प्रबन्धकका प्रमुख भन्छन्, सेयर निष्कासनमा पछिल्लो समय यति धेरै चाहिँ नियमअनुसार बिक्री प्रबन्धक कम्पनीले फिर्ता पाउनेछ भने, तर बिक्री प्रबन्धक बीच चलेको अस्वस्थ प्रतिस्पर्धा गर्दा उनीहरूले व्यापार ल्याउन उक्त रकम फिर्ता दिने गरेका थिए। एक बिक्री प्रबन्धकको प्रमुख भन्छन्, सेयर निष्कासनमा पछिल्लो समय यति धेरै प्रतिस्पर्धा बढ्यो कि हामीले 3 रुपियाँ मात्र राखेर 6 रुपियाँसम्म पनि कम्पनीलाई फिर्ता दिएका छौँ। अब यसरी बढ्छ कम्पनीको लागत। बिक्री प्रबन्धक बीच बढेका अस्वस्थ प्रतिस्पर्धाका कारण कम्पनीले यसअघि निष्कासन गरे बापत बिक्री प्रबन्धकबाट थोर बहुत पैसा पाउने भएका थिए, जुन पैसाबाट कम्पनीले सिडिएसले चार्ज गर्ने प्रति आवेदन शुल्क 2 रुपियाँ र अर्को 7 रुपियाँ तिर्ने व्यवस्था हुने गरेको थियो। तर अब उक्त रकम कम्पनीले पाउने छैनन्, जसले गर्दा आउने दिनमा जति धेरै आवेदन पर्छ त्यति नै धेरै निष्कासन खर्च दिनानुदिन बढ्ने छन्, जसले गर्दा कम्पनीको न्यूनतम पनि 50 लाख रुपियाँ खर्च गर्नुपर्ने 50 रुपियाँ गर्नुपर्ने छ। 2 करोड रुपियाँ बजारबाट उठाउन लागेको कम्पनीले 25% रकमभन्दा बढी खर्च बेहोर्नु पर्नेछ, जसले प्राथमिक निष्कासनको लागत
बढाउने पक्का पक्की छ। निष्कासन लागत बढेको के हुन्छ? नेपाल धितोपत्रले दोस्रो बजारमा एसएम राइज प्लेटफर्म खडा गर्ने बताउँदै आएका छन्, जसमा साना तथा मझौला कम्पनीको मात्रै कारोबार हुनेछ, तर प्राथमिक सेयर निष्कासन नै निकै ठुलो धनराशि खर्च गर्नुपर्ने भए पछि साना साना मझौला कम्पनी शुल्ककै कारण निरुत्साहित हुनेछन्, जसले गर्दा स्वत स्फूर्त रूपमा घट्दै गएको छ। अब के गर्ने? नेपाल धितोपत्र बोर्डले अश्वा शुल्क घटाउँदै गर्दा धेरै सर्वसाधारणको खर्च पक्कै पनि घटेका छन्। अब हामी जस्ता साधारण लगानीकर्ताको खर्च चाहिँ धेरै थियो, अहिले चाहिँ अश्वा शुल्क घटाएपछि हामीले हाम्रो पनि खर्च चाहिँ घट्यो है। सबै ब्याङ्कले सबै किसिमले काट्ने गर्थ्यो, नेपाल धितोपत्र बोर्ड अश्वा शुल्क घटाउँदै धेरै साधारणको खर्च पक्कै पनि घटेको छ, जुन लगानीकर्ताको हितमा छ। तर यसअघि 10 रुपियाँमा सिडिएसले 1 रुपियाँ पाउँदै अर्कोमा त्यसलाई बोर्डले यथावत राखेको छ, जसले गर्दा घटेको शुल्कले सिडिएसलाई कुनै फरक पर्दैन। धन्यवाद साथीहरू।